हेलो गाइज, आज हामी आइएल्स राइटिङ टास्क 1 स्टार्ट गर्दैछौँ र राइटिङ टास्क 1 स्टार्ट गर्नुभन्दा अगाडि यसको केही रुल्सहरू थाहा पाउनु जरुरी छ र सुरुमा चाहिँ हामी यो केबाट सुरु गर्छौँ भन्दाखेरि आइएल्स राइटिङ टास्क 1 को हामीले सुरुमा यो टाइम कति लाग्ने अनि यसको इन्ट्रोडक्सन पार्टमा के कस्ता कुराहरू लेख्ने अनि ओभरभ्यूमा के लेख्ने त्यसपछि गएर हाम्रो फाइनल प्याराग्राफ जसलाई हामी सपोर्टिङ डिटेल्स भन्छौँ त्यसको बारेमा के लेख्ने भन्ने कुराहरुमा हामी आज डिस्कस गर्छौँ र मेन कुरा के थाहा पाउनुपर्छ हजुरहरूले भन्दाखेरि मात्रै 20 मिनेट्स मात्रै यो टास्कमा चाहिँ हामीले स्पेन्ड गर्न पाउँछौँ। मात्रै कति मिनेट्स भन्दाखेरि 20 मिनेट्स मात्रै हामीले यो टास्कमा चाहिँ हामीले मेन के गर्न पाइन्छ स्पेन्ड गर्न पाइन्छ भन्ने कुरा यो त हजुरहरूले सबैले थाहा भएको कुरा हो र 150 वर्ड्स हामीले एकदमै राम्रो क्ल्यारिटी फर्ममा हुनुपर्छ, वाइड रेन्ज अफ भोक्याबुलरी युज भएको हुनुपर्छ र साथसाथै सिम्पल र बुझ्ने खालको हुनुपर्छ। आउनुस् आजको भिडियो सुरु गरौँ। हरेक कुरामा हामीलाई प्लानिङ चाहिन्छ, त्यसै गरी हामीलाई प्लानिङ केमा पनि चाहिन्छ भन्दा राइटिङमा पनि प्लानिङ चाहिन्छ र मेन कुरा के हो भने क्वेसन पेपरबाटै हामीले सुरुमै माइन्ड मेकअप गर्नुपर्छ र आफूले अन्डरलाइन गर्ने कुन कुराहरू एकदम इसेन्सियल छ, कुन कुराहरू एकदम इम्पोर्टेन्ट भएर पनि कतिले बिग्रिराखेको अथवा कसैले बिर्सिराखेको हुन्छ त्यस्तो कुराहरूलाई चाहिँ सुरुमा हामीले अन्डरलाइन गर्नुपर्छ। वी मस्ट अन्डरलाइन एट फर्स्ट सो द्याट इट विल बी इजियर टु राइट एन्ड अल्सो गेट अ गुड मार्क्स। त्यसकारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ लेखेको कुराहरू त्यही नै हो। मेक नोट्स अन क्वेसन पेपर, यु क्यान युज सर्कल्स एन्ड एरोज एन्ड अन्डरलाइन्स वाट एभर यु लाइक। र मैले एक्जाम दिँदा चाहिँ मैले पनि यो इम्पोर्टेन्ट कुराहरू छुटाएको थिएँ। जसरी इम्पोर्टेन्ट कुराहरू छुटाउँदा मेरो मात्र 6.5 आयो यो राइटिङमा चाहिँ अलिकति कम आयो किनकि म अलिकति हडबड आएको पनि थिएँ, त्यही भएर नि हो। अनि त्यसपछि अब हामी डिस्कस गरौँ यता। रिमेम्बर यु निड टु समराइज द इन्फर्मेसन एन्ड मेक कम्प्यारिजन वेयर रिलेभेन्ट। कम्प्यारिजनको कुरा छुटाउनु भएन र अर्को कुरा के हो भने समराइजहरू के गर्नुपर्ने हो त्यो आफूले बुझ्न पर्ने हुन्छ र अर्को कुरा के हो भने हामीले कम्प्यारिजन्सहरूको केही कुराहरू कम्पेयर गर्नु छ भने त्यसलाई सुरुमै नोटिस गरेर माइन्ड मेकअप गरिदिइहाल्ने भन्ने कुराहरू मात्रै छ। र अर्को भनेको के हो भने अर्गनाइज योर मेटेरियल लेखेको छ, त्यहाँ हामीले के बुझ्न पर्यो भन्दाखेरि के इन्क्लुड गर्ने हो त ओभरभ्यू। ओभरभ्यू भनेको हामीले सानो क्लासहरूमा पढ्थ्यौँ, जसरी सोसल स्टडिजहरूमा केही गफ हान्न पर्यो भने इन्ट्रोडक्सन बढी कन्क्लुजन लेख्थ्यौँ, त्यसकै आधारमा हान्थ्यौँ होइन हो। त्यस्तै गरी यो हामीले ओभरभ्यू भनेको बडी भनेर बुझ्दा पनि हुन्छ, अहिलेलाई बडी भनेर बुझ्दा पनि हुन्छ, जसलाई हामी मिडल पार्टको रूपमा लिन्छौँ। र इन्ट्रोडक्टरी प्याराग्राफको भयो भन्न खोजेको के हो भने डिसाइड वाट टु इन्क्लुड इन योर ओभरभ्यू इन द इन्ट्रोडक्टरी प्याराग्राफ। त्यसपछि के छ भने मेक स्योर द ओभरभ्यू इज स्ट्रङ। हो, ओभरभ्यू हाम्रो के हुनुपर्छ एकदम स्ट्रङ। ओभरभ्यू स्ट्रङ हुनुपर्छ भन्दैमा फेरि एकदम लामो र भद्दा लेखेर पनि मार्क्स दिँदैन। सुरुमा मेन पोइन्ट भनेको के हो भने एकदम भद्दा लेख्यो भने मार्क्स चाहिँ दिँदैन। मार्क्स दिँदैन भनेको कम दिन्छ, एकदमै कम आउँछ। त्यही भएर के गर्नुपर्छ भने हजुरहरूले ओभरभ्यूमा चाहिँ मात्रै 1 or 2 सेन्टेन्स गर्ने टु डिस्क्राइब द डायग्राम, त्यही पनि एज अ होलको रूपमा चाहिँ 1 or 2 सेन्टेन्सको रूपमा सक्दिहाल्न पर्ने हुन्छ। र अर्को छ थिङ्क अबाउट हाउ यु विल बी एबल टु लिङ्क द प्याराग्राफ एज यु राइट। भनेको अब लेख्दै जान्छौँ लास्टमा के बिर्सेको हुन्छ। जस्तै अब फर्स्टमा लेख्न पर्ने यो फर्स्टमा हुनुपर्ने यो आएर लास्टमा भइदिन्छ, यो सेकेन्डमा हुनुपर्ने यो आएर फेरि फर्स्टमा भइदिन्छ हो, यस्ता कुराहरू हुनसक्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमै याद गर्नुपर्ने हुन्छ। र यही नै हो प्लानिङ यो राइटिङ भनेको, सुरुमा माइन्ड मेकअप गरिहाल्ने क्वेसन देख्न साथ र त्यसपछि बल्ल हामी लाग्नेछौँ। र अर्को कुरा के हो भने कम्पेयर टु आइडियाजहरू केही कुराहरू कम्प्यारिजन गर्न पनि आउँछ, त्यहाँ कम्पेयर गर्न होइन, त्यस्तोमा सिमिलरली युज गर्ने, अर्को लाइकवाइज युज गर्ने, अर्को अल्सो युज गर्ने, अल्सो इन द सेम वे छ त्यो युज गर्ने। यहाँबाट के एउटा आफूलाई राम्रो लाग्छ र केमा चाहिँ सेन्स दिइरहेको छ त सेन्टेन्सले, र क्वेसन्स पनि त्यही आधारको रूपमा हेरे पछाडि यहाँबाट हजुरहरूले लिन सक्नुहुन्छ एउटा कुनै सेन्टेन्स। यो चाहिँ मैले हजुरहरूलाई इजियर हुन्छ भनेर हो र हजुरहरूले यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ। मैले यहाँ यो फेरि यो के अरे पहेँलो येल्लो कलरको लगाइदिएको छु, हाइलाइट गरिदिएको छु। यसले खासै रफ जस्तो त देखिँदैन,
तर हजुरहरूले स्क्रिनसट लिन सक्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट टिप्स हो है। अनि टु एड मोर इन्फर्मेसनहरू युज गर्नलाई एन्ड लाग्ने भयो, एन्ड देन लाग्ने भयो, अगेन बिसाइड्स हुने भयो, इन एडिसन भयो, फर्स्ट सेकेन्ड भयो, यस्ता कुराहरू पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ। र टु प्रोभाइड सपोर्टिङ डिटेल्स, भेरी भेरी इम्पोर्टेन्ट हो यो। टु प्रोभाइड सपोर्टिङ डिटेल्स भनेको हाम्रो फाइनल प्याराग्राफ हो। फाइनल प्याराग्राफ भनेको सपोर्टिङ डिटेल्सको रूपमा युज हुन्छ। त्यहाँ चाहिँ हामीले बिकज, सिन्स, फर, इन एडिसन अनि त्यसपछि त्यस्ता युजहरू गर्छौँ, त्यस्ता कुराहरूको युज गर्छौँ, त्यस्ता वर्ड्सहरूको। र बिसाइड्स, मोरओभर, यस्ता कुराहरू ध्यान दिनुपर्ने हुन्छ। फेरि यो इन एडिसन लगेर हामीले सुरुमै माथिमै त्यो हुन्छ नि हाम्रो प्याराफ्रेजिङ पार्टमै लगेर यस्तो यस्तो गरेर त्यो चाहिँ काम हुँदैन। त्यही भएर टु प्रोभाइड सपोर्टिङ डिटेल्समा चाहिँ हामीले युज गर्ने। टु हाइलाइट अ की पोइन्ट युज। अब हाइलाइट अ की पोइन्ट युज भनेको अभियसली, इभिडेन्टली यस्ता वर्डहरू हाम्रो म्याक्सिमम ओभरभ्यूमा आउन सक्छ। त्यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यो जता पनि युज गरेर चाहिँ यसको मार्क्स दिँदैन। अनि एक्सप्रेस टाइम, टु एक्सप्रेस टाइममा पनि हामीले नेक्स्ट, सुन, लेटर, फाइनली जस्ता कुराहरू एड गर्न सक्छौँ। र अर्को के छ भने टु एक्सप्रेस टाइम। टु एक्सप्रेस टाइममा पनि के छ त नेक्स्ट, सुन, लेटर, फाइनली, फर्मरली, एन्ड देन, प्रिभियसली, दियर आफ्टर, इमिडिएटली, आफ्टर अ फ्यु, त्यस्ता कुराहरूमा पनि हामीले यो ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा के छ भने क्रोनोलोजी अर्को पनि थियो, मैले त्यो यहाँ लेख्न बिर्सेछु, केही छैन, अहिले पछि डिस्कस गर्छौँ हामी त्यो। क्रोनोलोजी पछि अर्को पनि भाष लाग्थ्यो, यहाँ चाहिँ रहन्छ, ल ठिकै छ। टु सो क्रोनोलोजी भनेको त्यो क्रोनोलोजी युज गर्दाखेरि हामीले नेक्स्ट, देन, एट दिस टाइम, फलोइङ दिस हो। यो चाहिँ फलोइङ दिस चाहिँ एकदमै युज गर्छु मैले चाहिँ। अब पहिला पनि यो धेरै प्र्याक्टिस गर्दाखेरि मैले फलोइङ दिस चाहिँ अलिकति बढी रूपमा युज गरेको थिएँ। अब हजुरहरूलाई जुनमा सजिलो लाग्छ त्यही अनुसार सेन्टेन्स भन्दा यो युजी हुने गर्दछ। र यही नै हो हाम्रो कम्पेयर आइडियाजहरूको कुराहरू भयो। यस्तो यो कुराहरू हामीले बिर्सिन हुँदैन। इट इज अ भेरी इम्पोर्टेन्ट फर अस। अनि त्यसपछि अर्को कुरा के हो भने यो मैले अघि नै भनिसकेँ र बारम्बार पनि भन्ने छु कि यो हाम्रो टास्क 1 चाहिँ धेरै लामो चाहिँ लेख्न हुँदैन। टास्क 1 एकदम लामो भयो भने मार्क्स चाहिँ दिँदैन। 150 वर्ड्स भन्दैमै अब 150 वर्ड्स पुऱ्याउन पर्छ भन्ने नै छैन। 140 तर्फ भए पनि ठिक छ। तर के हुन पर्यो भने क्लियरिटी चाहिँ हाम्रो मेन्टेन हुनु पर्यो। क्लियरिटी मेन्टेन छैन भने चाहिँ हामीलाई मार्क्स आउन चाहिँ अलिकति गाह्रो पर्ने हुन्छ। र अब हामी अर्कोतर्फ लागौँ। अर्कोमा के भनेको छ भन्दा टास्क 1 एकाडेमिक। हामी सबैलाई थाहा छ आइएल्स दुईवटा हुन्छ, एउटा जेनरलमा एउटा एकाडेमिक। हामी मोस्टली स्टुडेन्टहरूले एकाडेमिक नै दिन्छौँ। र टास्क 1 मा चाहिँ हामीले के बुझ्न पर्छ भने एकाडेमिक मोड्युलमा जम्मा 6 टाइप्स, बुझिरहनु भएको छ हजुरहरूले, 6 टाइप मैले यहाँ हाइलाइट गरिदिएको छु हो। 6 टाइप्स अफ चार्टहरू सोध्ने गर्छ। एउटा बार चार्ट भयो, एउटा लाइन ग्राफ, अर्को पाई चार्ट, अर्को टेबल, अर्को डायग्राम र म्याप। यो म्याप चाहिँ अलिकति रेयरली जस्तो लाग्छ मलाई चाहिँ, अलिक धेरै जस्तो ठाउँमा चाहिँ मैले म्याप चाहिँ देखिनँ। तर योभन्दा अगाडिका दाइ दिदीहरूले दिनुभएको होला। बार चार्ट, यो बार चार्ट, लाइन ग्राफ र पाई चार्ट र टेबल हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो एकदम इजी पनि छ तर एकदम इम्पोर्टेन्ट पनि छ यो। र मैले एक्जाम दिँदा चाहिँ ठ्याक्कै यही नै आइरहेको थियो, सर्च अ टेबल एन्ड पाई चार्ट लेखेको छ यहाँ। मेरो चाहिँ पाई चार्ट र टेबल नै आएको थियो र अलिकति त्यो लेख्दाखेरि अलिकति हडबडाएको जस्तो हुने, किनभने बार चार्ट मात्रै आउँदा चाहिँ त्यो अलिकति त्यसलाई मात्रै हामीले ओभरभ्यू र फाइनल प्याराग्राफमा लान मिल्थ्यो भने यसमा चाहिँ टेबल र पाई चार्ट आएको कारण अलिक गाह्रो भएको जस्तो भएको थियो मलाई। केही छैन, तर भोक्याबुलरी र क्लियरिटी मेन्टेन प्लस सर्ट एन्ड स्विट छ भने मार्क्स एकदमै मजाले आउँछ। पर्यो भने र के बुझ्न पर्यो भने यु डोन्ट निड टु राइट के भनिएको छ, यु डोन्ट निड टु राइट अबाउट एभ्रिथिङ यु सी इन अ पिक्चर। अघि नै भने मैले त्यही हो, भद्दा हुने कामको लेख्नु भएन। अनि यु सुड सम अफ द इन्फर्मेसन, टक अबाउट जेनरल ट्रेन्ड्स एन्ड चेन्जेस एन्ड मेक कम्पेरिजन्स हो भन्न खोजेको बारेमा, रिजन्सहरूको बारेमा, अनि त्यसपछि जेनरल ट्रेन्ड्स र एकदम चेन्जेस के भएको छ त्यो कुराहरू होइन। अब त्यहाँ ड्रामेटिकल्ली यस्ता हाम्रो हुन्छ नि स्ट्रिक्टली अर्को साइन्सको वर्डहरू होइन, अनि ड्रामेटिकल्ली के थियो हो त्यस्ता वर्डहरू हामीले यसमा युज गर्नुपर्छ।
र अर्को के छ भने रोज भन्ने नि छ। रोज भनेको पनि एकदम युज भएको वाइड रेन्ज अफ भोक्याबुलरीको लिस्टभित्रै पर्छ यो रोज भन्ने पनि। अहिले हामी त्यो एन्सर सिटमा डिस्कस गर्नेछौँ। अर्को छ द मोस्ट इम्पोर्टेन्ट थिङ हियर इज द्याट यु आर नट सपोज टु एक्सप्रेस यर पर्सनल ओपिनियन, सो यु शुड एभोइड युजिङ सच फ्रेजेस एज आई थिङ्क, इन माई ओपिनियन, एसेक्ट्रा। भनेको इन माई ओपिनियन, एज आई थिङ्क हो यस्तै त्यो आई थिङ्क त्यस्तो वर्डहरू चाहिँ युज हुनै हुँदैन। किनभने यो बार चार्ट लाइन ग्राफ भनेको एउटा म्याथमेटिकल फन्डामेन्टल रूपमै लिन पर्ने हुन्छ हजुरहरूले। र म्याथमेटिकल फन्डामेन्टल्स रुल्सभित्र हामीले लेट अस कन्सिडर, लेट अस सपोज यस्तो केही पनि हुँदैन। त्यही भएर जे बार ग्राफमा अथवा जे पाई चार्टमा दिएको छ त्यसलाई नै हामीले लेख्नुपर्छ। र यो आई थिङ्क, इन माई ओपिनियन यस्तो हजुरहरूको ओपिनियन र धारणा चाहिँ यहाँ लेखेर काम छैन। यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। मेन कुरा यहाँ पनि छ, मैले हाइलाइट गरिदिएँ, आई थिङ्क, इन माई ओपिनियन हो। यस्तो कुराहरू चाहिँ आई थिङ्क र इन माई ओपिनियन चाहिँ लेख्ने नै होइन हजुरहरूले। यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। र त्यसपछि हामी लाग्छौँ एउटा क्वेसनतर्फ लाग्छौँ। र यो क्वेसन चाहिँ के छ भने क्वेसन फर्मेट। सुरुमा क्वेसन फर्मेट हेरौँ कस्तो खाले सोध्छ र कसरी सोध्छ। जेनरली सबैमा सोध्ने भनेको यही नै हो, यही नै हो भनेको यस्तै टाइपमै हो। र क्वेसन के छ यहाँ चाहिँ द ग्राफ एन्ड टेबल हो। अघि नै मैले भने के भनेको थिएँ भन्दा अघि नै मैले यहाँ सर्च टेबल र पाई चार्ट सोधिरहेको पाइन्छ कि बार ग्राफ लाइन चार्ट सोध्छ। यो चाहिँ अलिकति रेयरली त होइन, भन्न खोजेको के हो भने धेरै यो, तर सर्च टेबल एन्ड पाई चार्ट पनि सोधिरहेको पाइन्छ। ठ्याक्कै यही क्वेसन आयो अहिले है। ल ठिक छ, अब हामी यसलाई कसरी लेख्छौँ त त्यसको बारेमा हामी डिस्कस गर्छौँ। र सुरुमा के बुझ्न पर्यो हजुरहरूले भन्दाखेरि द ग्राफ एन्ड द टेबल बिलो गिभ द इन्फर्मेसन अबाउट वाटर युज वर्ल्ड वाइड एन्ड वाटर कन्जम्सन इन 2 डिफ्रेन्ट कन्ट्रिज। समराइज द इन्फर्मेसन बाई selecting and reporting the main features and make comparisons where relevant. Write at least 150 words. 150 words चाहिँ पुर्याउनै पर्छ भन्ने कुरा छ हो। अब हामी डिस्कस गर्छौँ प्याराफ्रेजिङको। प्याराफ्रेजिङ भनेको के हो त भन्दाखेरि डायग्रामलाई इन्ट्रोड्युसिङ गर्ने पार्टलाई नै हामी प्याराफ्रेजिङ भन्छौँ। प्याराफ्रेजिङ भनेको के रहेछ? इन्ट्रोड्युसिङ अ डायग्राम। हजुरहरूले लेख्न पनि सक्नुहुन्छ। इन्ट्रोड्युसिङ डायग्राम प्याराफ्रेजिङभित्र पर्छ। र प्याराफ्रेजिङमा हामीले के गर्नु हुँदैन भन्दाखेरि डु नट राइट ओभर 3 सेन्टेन्सेस भनेको 3 सेन्टेन्स 4 सेन्टेन्सेस 4 सेन्टेन्सेस हुन्छ, त्योभन्दा बढी चाहिँ लेख्नु मिल्दैन। यसमा भन्न खोजेको के हो भने अब हामीले त प्याराफ्रेजिङ भनेको के पनि हो भन्दाखेरि इन्ट्रोडक्सन पार्ट भने नि त मैले। त्यही भएर यसमा छोटो बनाउने तरिका हजुरहरूलाई म सिकाइदिन्छु। के हो भने द बेस्ट वे टु प्याराफ्रेजिङ भनेको के गर्ने त यही क्वेसन छ नि, यही क्वेसनलाई मिलाएर अलिकति सिनोनिम हालेर लेख्नुभयो भने इट इज द बेस्ट। र अब हामी यसलाई कसरी लेख्छौँ यो पढ्छौँ। सुरुमा के पढ्न पर्यो? सुरुमा हजुरहरूले द ग्राफ एन्ड टेबल बिलो भन्ने यो यहाँ गिभ इन्फर्मेसन छ नि, गिफ्ट्स भनेको त हामीले अब यसलाई पनि बनाउनु मिल्दैन र अर्कै तरिकाकोमा अब इन्डिकेट्स होइन यस्ता कुराहरू छ, इन्डिकेट्सहरू भयो। यस्ता इन्डिकेट्स पछि अर्को छ सिम्बोलाइज, यस्ता कुराहरू धेरै छ। त्यो भनेको यसको सिनोनिमहरू हो र सिनोनिमहरू चाहिँ हजुरहरूले अलिकति पढ्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले प्याराफ्रेजिङमा यसलाई इन्ट्रोड्युसिङ डायग्राममा कसरी गर्छौँ त भन्ने कुराहरूमा कसरी गर्छौँ त। अब यो द डायग्राम एन्ड टेबल बिलो छ, अब यसलाई सर्टकटमा कसरी लेखेको छ त्यो हेरौँ है त। हेर्नुहोस् त एकदम सर्ट एन्ड स्विटमा लेखिएको छ। द ग्राफ सोज द अमाउन्ट अफ वाटर used worldwide changed between 1900 and 2000 भनेर लेखिएको पायो। हेर्नुहोस् त कति मिठो तरिकाले लेखिएको छ। इट इज कल्ड क्ल्यारिटी, अल्सो स्विट एन्ड सर्ट एन्ड स्विट अथवा स्विट एन्ड सर्ट जे भन्दा नि भयो। तर के बुझ्न पर्यो भने हेर्नुहोस् त कति थोरै सेन्टेन्समा एकदम राम्रो तरिकाले लेखिरहेको पाएको छ हो। यो कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुराहरूमा यसमा के पनि छ भने अर्को हामीसँग के को कुरा गर्न पर्यो। अब प्याराफ्रेजिङ पछिको कुरा हामी ओभरभ्यूमा लागौँ। ओभरभ्यू भनेको के हो त्यसको टिप्सहरू बुझ्छौँ सुरुमा, र त्यो ओभरभ्यूको नि टिप्स बुझिसके पछाडि बल्ल हामी यसको अरू टर्म्सहरूमा लाग्नेछौँ। र ओभरभ्यूमा भनेको कस्तो हुन्छ भने
डु नट जम्प डाइरेक्टली ओभर डिटेल्समा डाइरेक्टली जम्प गर्न मिल्दैन। डिटेल्समा डाइरेक्टली जम्प गर्दाखेरि केही रङ हुने र अलिकति फर्मेट नमिलेको जस्तो हुने जस्तो देखिन्छ। त्यही भएर अर्को कुरा के हो भने राइट ओन्ली 1 or 2 सेन्टेन्सेस भनेको धेरै सेन्टेन्सेसहरू लेखेर काम छैन। ओभरभ्यूमा पनि लेख्ने भनेको के हो त ओन्ली 1 or 2 सेन्टेन्सेस हो। त्यही पनि के को फर्ममा भन्दाखेरि एकदमै त्यो डायग्रामहरू सबैलाई समेट्ने गरी डायग्रामहरू के हुनुपर्छ सबैलाई समेट्ने गरी लेखिएको हुनुपर्छ। त्यो लेखिसके पछाडि हजुरहरूको ओभरभ्यूमा के पनि बुझ्न सक्छौँ भन्दा हामीले अर्को कुराहरू पनि छ ओभरभ्यूमा। त्यो हो के हो भने टाइम फ्रेम इज अ भेरी इम्पोर्टेन्ट। अनि त्यसपछि राइज एन्ड फल अफ डाटा टाइम फ्रेम र चेन्ज इन डाटा अकर्डिङ टु अ टाइम भनेको त्यो यो टाइममा यो राइज भइरहेछ कि फल भइरहेछ कि होइन त्यस्तो कुराहरूलाई चाहिँ हामीले ओभरभ्युजमा समेटेर लेख्ने गर्छौँ। र हेरौँ यो क्वेसनको ओभरभ्युज के छ त। सुरुमा यसको डायग्राम पनि हेरौँ है। हामी डायग्राम हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि यहाँबाट एग्रिकल्चर बढी छ, त्यसपछि इन्डस्ट्रियल एरिया छ र त्यसपछि के छ डोमेस्टिक युज हो। अब यसलाई ओभरभ्यूमा लेख्दाखेरि कसरी लेख्न पर्छ भन्दाखेरि राइज एन्ड फल अफ डाटाको कुरा समेट लिन पर्यो, चेन्ज इन डाटा अकर्डिङ टु टाइम आउनु पर्यो र टाइम फ्रेमको कुराहरू जस्तै यहाँको मिडवेमा के छ यो मिडवेमा यहाँबाट यति इन्क्रिज भएर गएको छ, त्यो टाइममा यो यसरी गएको छ, अनि अर्को पुरै एकदमै इन्क्रिज भएर गएको छ। यो कुराहरू कसरी लेखेको छौँ त त्यो हेरौँ है त। हामी ओभरभ्यू हेर्छौँ र ओभरभ्यूमा अलिकति के पनि समेटिन्छ भने यो हाम्रो टेबल पनि दिएको हुनाले टेबलमा कति दिएको छ ब्राजिलको पपुलेसन 2000मा वाटर कम्पोजिसन इन ब्राजिल एन्ड कङ्गो इन 2000 भनेर भनेको छ। ब्राजिलमा 176 मिलियनको र 26,500 को छ। 26,500 को के छ भन्दा किलोमिटर स्क्वायर इरिगेट ल्यान्ड भएको छ भने वाटर कन्जम्सन पर पर्सन एकजनाले नै कति गरेको पायो 359 नियरली एप्रोक्सिमेट अबाउट 360 मिटर क्युब कन्जम्सन भएको पायो। अब यसलाई कसरी लेखिएको छ त। अब मैले अघि नै भने फेरि हजुरहरूलाई त्यो लामो भद्दा सबै भाजती सबै टेबलको सबै इन्फर्मेसनलाई ओ गर्न थालेर त यहाँ त गाह्रो हुन्छ। अब यो ब्राजिलको 1 लेख्ने डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको 5.2 मिलियन पनि लेख्ने 100 किलोमिटर स्क्वायर इरिगेटेड ल्यान्ड यता उसको तलको पनि लेख्ने 8 मिटर क्युब नि लेख्ने। यसरी लेखेर सबै इन्फर्मेसन समेट्दा त राम्रो हुँदैन, यसले मार्क्स घटाउने काम गर्छ। त्यही भएर यसलाई एज अ होल मैले अघि नै भनिसकेँ ओन्ली 1 or 2 सेन्टेन्स टु डिस्क्राइब द डायग्राम एज अ होल भनेको थिएँ मैले हो। अब हेरौँ त कसरी डिस्क्राइब गरेको छ। हेर्नुहोस् थ्रु आउट द सेन्चुरी द लार्जेस्ट क्वान्टिटी अफ वाटर वाज युज फर एग्रिकल्चर पर्पसेस एन्ड दिस इन्क्रिज ड्रामेटिकल्ली हो। ड्रामेटिकल्ली यहाँ देख्नुभयो यो के युज भइरहेको छ यहाँ भोक्याब युज भइरहेको अबाउट 500 किलोमिटर क्युब अराउन्ड 3000 किलोमिटर क्युब इन द इयर 2000। Water use in the industrial and domestic sector also increased, but consumption was minimal भन्ने कुरा पनि अर्को भोक्याब युज भएको छ हो। यसरी साह्रै गाह्रो छैन यो बुझिने भोक्याब तर क्लियरिटी मेन्टेन छ यसमा हो। यस्तो खाले चाहिँ हामीले के लेख्नुपर्छ एन्सर लेख्नुपर्छ। अन्टिल मिड सेन्चुरी भन्यो फ्रम 1950 onwards industrial use grew steadily to just over 1000 किलोमिटर क्युब while domestic युज रोज मैले अघि नै भनेको थिएँ त्यो रोजको पनि अलिकति युज भएको पाइन्छ भनेर र भोक्याबहरू यसरी युज भइरहेको छ हजुरहरूले देख्न सक्नुहुन्छ। मोर स्लोली टु ओन्ली 300 किलोमिटर क्युब बोथ फार बिलो द लेभल्स अफ कन्जम्सन बाई एग्रिकल्चर हो। यस्तोमा हामीले सर्ट एन्ड स्विट र त्यस्तो गाह्रो पनि नभइकन क्लियरिटी मेन्टेन छ यसमा डायग्राम र टेबल दुवैको कुराहरू समेटिएको छ। त्यही भएर एकदम यो इफिसियन्ट एन्ड क्लियरिटी यसमा के भएको छ मेन्टेन छ। हेर्नुहोस् कसरी यसको कुनै कुराहरू यहाँ 5.2 मिलियनको कुरा आएन, 100 किलोमिटर स्क्वायरको कुरा आएन, 8 मिटर क्युबको स्क्वायरको कुरा आएन, तर के को कुरा आयो भने यसको स्लाइडली सबैको कम्पेयरको कुरा आयो नि त। कम्प्यारिजनको कुरा आइसकेको भन्नाले यो दुईटै डायग्रामबाट हामीले यो इन्क्रिज स्लाइडली भएको र यो दुईटाको तुलनात्मक हिसाबमा हामीले सबै कम्पेयर गरेको र त्यसलाई एक्सप्लेन गरेको ओभरभ्यूमा देख्यौँ। त्यसपछि हामी यो सेकेन्ड पार्टमा आएको छौँ। सेकेन्ड पार्ट भनेको यही ओभरभ्यूमा यति नै हो। अब यो भन्दा बढाएर अघिको जस्तै मैले भने त्यो टेबलमा अघि गरेको सबै त्यो लेख्न थालेर त्यसरी चाहिँ मार्क्स आउँदैन। र अब हामी थर्ड प्याराग्राफ जसलाई हामी सपोर्टिङ डिटेल्स भन्छौँ फाइनल प्याराग्राफ हो त्यो
र फाइनल प्याराग्राफ कसरी लेखिन्छ त भन्दाखेरि अलिकति टिप्सहरू बुझौँ। फाइनल प्याराग्राफमा चाहिँ के हो भन्दाखेरि हामीले बुझ्न पर्ने ओन्ली सिमिल्यारिटिज र डिसिमिल्यारिटिजहरू लेख्छौँ। सिमिल्यारिटिज र डिसिमिल्यारिटिज लेख्छौँ र सिमिल्यारिटिज र डिफ्रेन्सेसको चाहिँ के पनि गर्न सकिन्छ भने फरक फरक प्याराग्राफ बनाइदिन सकिन्छ। भन्न खोजेको तीनटै प्याराग्राफमा एकैचोटिमा भन्न खोजेको लास्टको फर्स्ट सेकेन्ड थर्ड जसरी हाम्रो इन्ट्रोडक्सन बढी कन्क्लुजन गरेर तीनटै पार्टमा गरेर राइटिङ टास्क 1 सकाइदिन सकिन्छ, न त 4वटा सकिन्छ सेक्सनमा लान पनि सकिन्छ। 4वटा सेक्सन भनेको प्याराग्राफ 1, प्याराग्राफ 2, प्याराग्राफ 3, प्याराग्राफ 4 हेडिङ अनुसार त्यसरी लान सकिन्छ। र फाइनल प्याराग्राफ भनेको थर्ड प्याराग्राफलाई थर्ड र फोर्थ पारेर प्याराग्राफ छुट्याइदिन नि मिल्छ। तर सिमिल्यारिटिजमा हामीले अलिकति भोक्याबुलरी अलिकति ट्रान्जिसनल वर्डहरू युज गर्नु पर्यो र डिफ्रेन्सेसमा अर्को लाइनमा छोडेर लेख्दा पनि हुन्छ र हजुरहरूले त्यो दुईटै जोडेर लेख्दा अलिकति फेरि भद्दा जस्तो देखिन्छ। सर्ट एन्ड स्विट अलिकति राम्रो हुने भनेको लाइन छोड्यो, एउटामा सिमिल्यारिटिज एउटामा डिसिमिल्यारिटिज। अनि यस्तोमा चाहिँ हाम्रो ट्रान्जिसनल वर्डहरूमा के एक्सप्रेस गर्नुपर्छ भने अन द अदर ह्यान्ड, अन द कन्ट्रेरी, यस्ता युजहरू यस्ता वर्डहरूको हाम्रो युज भएको पाइन्छ नि त। त्यही भएर हजुरहरूले त्यो वर्ड युज गर्दा बेटर हुन्छ। हेरौँ यहाँ कसरी लेखिएको छ। ल हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ द टेबल इलस्ट्रेट द डिफरेन्सेस इन एग्रिकल्चर कन्जम्पसन इन सम एरियाज in the world by contrasting the amount of irrigated land in Brazil 26,500 km3 with that in the DRC 100 km². This means that a huge amount of water is used in agriculture in Brazil. भनेको यहाँ डिसिमिल्यारिटिजलाई मेन्टेन छ। And this is reflected with the figure of water consumption per person 359 m² compared with only 8 m³ in Congo। भनेको यहाँ फेरि के को कुरा आयो, कम्प्यारिजनको पनि कुरा आएको पायो है, यहाँ कम्पेयरको पनि कुरा आएको छ। अनि विथ अ पपुलेसन अफ 176 million द फिगर्स अफ ब्राजिल इन्डिकेट हाउ हाई एग्रिकल्चर वाटर कन्जम्पसन क्यान बी इन सम कन्ट्रिज। यसमा एकदम सर्ट एन्ड स्विट क्लियरिटी मेन्टेन भएर सबै कुराहरूलाई नसमेटी सिमिल्यारिटिज डिसिमिल्यारिटिजलाई दुवैलाई गरेर कम्पेयर पनि इन्क्लुड भएर एकदम राम्रो तरिकाले यो डिस्क्राइब भएको छ। के बुझ्न पर्ने रहेछ भन्दा यो लेख्दा द टेबल इलस्ट्रेट के को कुराहरू लेख्न पर्यो, एउटा एकदम बढी कुन छ त्यसको कुरा र लोमा कुन छ त्यो कुरा, अनि कुन चाहिँ कुनसँगमा बढी छ त, जस्तै अब यहाँ आयो नि त कम्पेयरको कुरा 359 m³ त कम्पेयर्ड विथ ओन्ली 8 m³ इन द कङ्गो भनेपछि यहाँ दुईटैको पनि के भएको छ, कम्प्यारिजन भएको पनि पाइयो नि हो। यसरी हामीले कम्पेयर भए पछाडि विथ अ पपुलेसन अफ 176 million भनेको ब्राजिलको कुरामा चाहिँ के आइदियो त, द फिगर अफ ब्राजिल इन्डिकेट हाउ हाई एग्रिकल्चर वाटर कन्जम्पसन क्यान बी इन सम कन्ट्रिज भनेर एकदम राम्रो तरिकाले लेखिएको पाइयो। र हजुरहरूले पनि यसलाई स्क्रिनसट गरेर यही फर्मेटमा लेख्न सक्नुहुनेछ र यसको फिगरहरू डिस्क्राइब गर्दाखेरि एकदम सजिलो फिगर हो। यो लाइन ग्राफहरू हामीले बच्चामै भन्दामै 6-7 मै पढिसकेको कुरा हो। र यो फिगरहरू हेर्दा तपाईँहरूले कहाँबाट के कसरी इन्क्रिज भइरहेको छ, यो दुईटाको हिसाबमा यसरी सँगै गइरहेको छ, यो प्यारलल जस्तो, पछि फेरि यसरी गएको छ, अनि यहाँ आउँदा यस्तो भएर आएको छ, र यहाँ सिमिल्यारिटिज र डिसिमिल्यारिटिज यहाँ कम्पेयरको कुरा आयो। कम्पेयरको कुरा अनुसार हाम्रो केमा जाने रहेछ, फाइनल प्याराग्राफमा लेख्न पर्ने रहेछ। त्यस्ता कुराहरू हामीले ध्यान दियौँ हो। यो यसरी लेखेर सर्ट एन्ड क्लियर एन्ड लेखिसके पछाडि एकदम राम्रो तरिकाले हजुरहरूले मार्क्स ल्याउन सक्नुहुन्छ। 7.5 आउँछ राइटिङ टास्क 1 र टास्क 2 अलिकति राम्रो गर्न सक्नुहुन्छ। ल अब हामी यसको मेन फर्मेटतर्फ लाग्यौँ। मेन फर्मेट भनेको एकैचोटि तीनटालाई मेन्टेन गरिएकोमा, एकैचोटि तीनटालाई मेन्टेन गरिएकोमा चाहिँ के पाइयो भन्दाखेरि सुरुमा एकदम छोटो हुनपर्छ प्याराफ्रेजिङ, त्यसपछि यसलाई हामी भन्छौँ ओभरभ्यू। ओभरभ्यूमा टाइमको पिरियडको कुराहरू, जस्तै अघि नै मैले भने चेन्ज इन डाटा अकर्डिङ टु टाइमको कुरा आयो, त्यहाँ राइज एन्ड फल अफ डाटाको कुरा यहाँभित्र पर्छ। त्यसपछि हाम्रो यसलाई भन्छौँ के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ सपोर्टिङ डिटेल्स, सपोर्ट केले सपोर्ट गरेको त, जसलाई फाइनल प्याराग्राफ पनि भनिन्छ। अनि सिमिल्यारिटिज र डिसिमिल्यारिटिज यहाँ त्यति नदेखिएको हुँदा यसलाई हामीले एउटै लाइनमा लेख्नुपर्छ भन्ने पनि छैन। यसलाई फरक फरक लेखेर 4वटामा भन्न खोजेको, एउटा यता एउटा यतिसम्म लेखेर अर्को डिसिमिल्यारिटिज अर्को लाइन गरेर 4 पोइन्टमा नि यसलाई 1 पोइन्ट 2 पोइन्ट 3 पोइन्ट अनि अर्को 4 पोइन्ट गरेर पनि मेन्टेन गर्न सकिन्छ। तर यसरी गर्दा पनि यो राम्रो नै छ।
किन भन्दाखेरि सिमिल्यारिटी डिसिमिल्यारिटिजमा त अलिकति छोटो छोटो देखिने भएर अलिकति क्ल्यारिटी मेन्टेन हुन्छ भन्ने कुरा हो। हजुर सक्नुहुनेछ नि गर्न सक्नुहुनेछ र यो चाहिँ हाम्रो फर्मेट रह्यो र बेस्ट अफ लक फर योर आइएल्स एक्जाम। होप यु विल अन्डरस्ट्यान्ड बेटर। I will prepare another video for writing tasks 2 and reading tips also will be provided. Thank you very much.